क्याटेगोरीमा आउने भयो भने कि त यो अर्डिनल हुन्छ कि त यो नोमिनल हुन्छ। जस्तो अब यहाँ पहिलो अर्को भेरिएबलको नाम के हो? नेम। यहाँ नेम लेख्नु यहाँ नेम लेख। त्यो लेख्ने बेलामा हेर है कहिले पनि यहाँ स्पेस लेख्न पाउँदैनौ। नेम अफ लेख्न पाउँदैनौ। सिंगल वर्ड लेख, स्पेस पनि मान्दैन तर अन्डरस्कोर मान्छ। कुनै बेला लेख्नु पर्ने भयो भने अन्डरस्कोर चाहिँ बनाउन पाइन्छ। अब यो नेम केमा आउँछ? नाम त आफै टाइप गर्नु राम्रो हो। यसको नाम यहाँ के लेख्ने? STRING स्ट्रिङ लेख हो। अनि विथ भनेको कति बनाऊ? यसको 50 लेख के। विथ भनेको RAM राम भन्छ 3टा वर्ड भयो कि। विथ भनेको उसले 50 वटा वर्ड कन्टेन गर्छ भनेको। यो राममा कति भयो? RAM राम 3टा भयो। बाजु लेख्नु पर्यो BASADUR 7 भयो। अगाडिको 4 पछाडिको 7 11 भयो। त्यस्तै चाहिँ 50 भन्दा बढी हाम्रो चाहिदैन है। 50 भयो भने हामीलाई पुग्छ। त्यसपछि यहाँ जाऊ डेसिमल पोइन्ट हामीलाई चाहिदैन। यहाँ के भयो? लेभलमा कसको नाम हो? हार्मोनीको हो कि छोराको नाम हो? फ्यामिली मेम्बरको नाम हो? त्यो यहाँ लेख। त्यो नेम कसको हो? नेम अफ हाउस होल्ड हेड ए हेर। त्यसपछि भ्यालुज पनि चाहिदैन। मिसिङ पनि छोड्यो अहिले। यहाँ जाऊ यो पनि केमा आउँछ? त्यसलाई हामीले नोमिनल लेख्छौँ है। त्यसले हामीले खासै फरक पर्दैन। अर्कोमा हेर अझै। त्यसपछि यहाँ के छ? जेन्डर छ। यहाँ लेख जेन्डर भनेर। जेन्डरमा हाम्रो यसको के भयो? हामीले मेल भयो 1 फिमेल भयो 2 गराउँछौँ नि त कोडिङ गराउँछौँ। कोडिङ गराएपछि जहिले पनि यो केमा जान्छ भन्दा न्युमेरिकमा जान्छ। यहाँ पनि के भयो? यहाँ न्युमेरिक भयो। विथ छोड्दै यसले खासै हामीलाई फरक पार्दैन। यहाँ जेन्डर कसको? जेन्डर अफ हाउस होल्ड हेड। ठिक छ। अब यहाँ भ्यालुजको लागि काम आउँछ। भ्यालुज भनेको जेन्डर भित्र के छ नि त है। तिमीले यहाँ भ्यालुजमा क्लिक गर्यौ भने त्यहाँ लेख्ने ठाउँमा आउँछ। मैले देखाउँछु। मैले 1 फर मेल लेख्छु, 2 फर मैले फिमेल गराउँछु है। त्यसपछि मिसिङ कलम अलाइन हामीलाई चाहिदैन। पछाडि चाहिन्छ यो। त्यो के भयो? नोमिनलै भएन। नोमिनल। त्यसपछि अर्को हेर्नु यहाँ के छ फेरि? एज। यहाँ के लेख्नु पर्यो हामीले? अहिले आउँछ एज। एज पछि सर हजुर न्युमेरिकको वाइडमा के लेख्ने? यसबाट केही फरक पर्दैन चाहिदैन। सर यहाँ त लेख्ने त्यस अलरेडी भए पनि हुन्छ नभए पनि खासै फरक पर्दैन। हामीलाई चाहिन्छ। एजमा हेर त एज के भयो? नम्बरमा आउने हो किन? सबै यो नाम मात्रै स्ट्रिङमा लेख्ने अरू सबै आएपछि न्युमेरिक बनाऊ कि। नेम बाहेक अरू सबै के गरौ? न्युमेरिक बनाऊ। यहाँ के भयो? न्युमेरिक भयो। त्यसपछि विथ डेसिमल पोइन्ट छोड्देऊ। खास पर्दैन हामीलाई। यसको पूर्व यहाँ लेख कसको एज हो? एज अफ हाउस होल्ड हेड। एज भित्र अब क्याटेगोरी गराउनु हो र हाइट भने नगराउ। यसलाई एज छोड्देऊ। यस भ्यालु हुँदैन। जहाँनिर गएर क्याटेगोरी त आउँछ नि त्यहाँबाट भ्यालुजको काम आउँछ। अप्सन आएको बेलामा भ्यालुजको काम आउँछ है। अप्सन नभएको ठाउँमा भ्यालुजको कुरा आउँदैन। जेन्डरमा आउँछ भ्यालुजको कुरा, अकुपेसनमा आउँछ, एजुकेसनमा आउँछ, म्यारिटल स्ट्याटसमा आउँछ, यिनीहरूमा चाहिँ आउँछ। जस्तो एज भयो, सिरियल नम्बर भयो, हाइट भयो, वेटहरूमा यो भ्यालुजको काम हुँदैन है। अब अरू यहाँ सबै छोड्दै यहाँ आऊ। एजभित्र के हो? नम्बर आउँछ नि त। नम्बर आएपछि के भयो? स्केल भयो। नोमिनल र अर्डिनल भनेको क्याटेगोरी आएपछि हो कि। नोमिनल अर्डिनल क्याटेगोरी आएपछि हो। नम्बरमा आएपछि के हो? स्केल हो। अब यो नोमिनल अर्डिनल पनि फेरि के हो? भित्रको अर्डर फलो गर्यो भने अर्डिनल, फलो गरेन भने नोमिनल। जस्तो तिमीलाई स्टेज अफ द क्यान्सर भने यो आए मात्रै अर्डिनल हो, नभए सबै केसमा के हुन्छ भन्दा नोमिनलै हुन्छ। अर्को के छ हेर्दा PDC लेखेँ मैले हो। PDC अथवा म्युनिसिपालिटी के हो लेखेँ मैले यहाँ के लेखेँ भन्दा BDC _ MUNI लेखेँ मैले है। तब के भयो? त्यसलाई टाइप गर्नुको लागि कालिम्पोङ 4 भनेर लेख्छ नि त हैन? यहाँ के भयो? स्ट्रिङ भयो। त्यसपछि विथ कति राख्यो न? जति राख्नु हुन्छ 20 लेखेँ। डेसिमल पोइन्ट नभए पनि हुन्छ। यसको फुल फर्म के हो? DDC / म्युनिसिपालिटी अफ कसको? हाउस होल्ड हेड। यसभित्र अप्सन आउँछ र
आउँदैन अब आउँछ भन्दिँदै है 1 फर VBC गराऊ 2 फर मिन्सी गराइदेऊ यस्तो गराउने छ भने यता फेरि हामीले यहाँ स्ट्रिङ लेख्न पाउँदैनौँ फेरि तिमीलाई गाउँपालिकाको नामै लेख्नुपर्ने छ भने यता न्युमेरिक गराउनु पर्यो है सुन त यहाँ तिमीलाई हो गाउँपालिका हो कि VDC हो भनेर छुट्याउनु मात्रै पर्यो भने यहाँ के हुन्छ न्युमेरिक हुन्छ त्यो गाउँपालिकाको नामै लेख्नुपर्ने छ भने बल्ल यो यहाँ के हुन्छ स्ट्रिङ हुन्छ नभए यो के हुन्छ न्युमेरिक हुन्छ अब नाम हामीलाई नचाहिएला मैले यहाँ न्युमेरिक लेखेँ है बुझ्यौ अब यसको के भयो यहाँ नोमिनल भएन फेरि यहाँ त अर्को हेर्छ के छ वार्ड हो के लेख्नु पर्यो हामीले वार्ड लेख्छौँ यो के भयो न्युमेरिक होइन र वार्ड त नम्बर सबै आउँछ त्यो यहाँ खासै फरक परेन यहाँ अब यो वार्ड लेख्यो वार्ड नम्बर अफ आउँछ है त्यसपछि वार्डभित्र अप्सन छ र छैन जति हो त्यो 3 गर्ने यहाँ के आउँछ अब स्केल फेरि अब आऊ यसको काम सकियो यो हाउस होल्ड हेर्ने काम सकियो अब त्यो भएका फ्यामिली मेम्बर भर्नु पर्यो भने के भने यदि त्यो गरे हामीसँग कतिवटा फ्यामिली मेम्बर छन् 10 वटा छन् भने हामीले 10 वटा बनाउनु पर्यो है 10 वटा बनाएर पुग्छ यो एकजना भइहाल्छ यहाँ 1 लेखेको छु नि त्यसमा 2 लेखेको छु फेरि 3 लेख्ने फेरि 4 5 6 7 8 9 1 फेरि अगाडि नै छु पछाडि गएको छैन म सक्छु गर्न न म्याक्सिमम भनेको अब नेपालको हाउसहोल्डको साइज कति हो कति हो नेपालको हाउसहोल्डको साइज कति हो काटु पर्ने त्यो पनि TFR नेपालमा त्यो परिवारको साइज कति छ 5 6 छ 6 वटा बनाए जोइन्ट फ्यामिली र न्युक्लियर फ्यामिली के छ नि त त्यो आयो भने चाहिँ राम्रो हो नभए चाहिँ अब कसो छ सर यो स्केल र नोमिनलको यसो स्केल र कान्छ यस्तो हो तिमीलाई नम्बरमा आउनु भयो भने स्केल है नम्बर कहाँ आउँछ सिरियल नम्बर आउँछ एजमा नम्बर आउँछ वार्डमा नम्बर आउँछ स्केल भयो है अब जहाँनिर क्याटेगोरी आउँछ नि त्यो चाहिँ के भयो नोमिनल भयो जस्तो जेन्डरमा क्याटेगोरी आउँछ अनि VDCमा आउँछ अरूमा आउँछ त्यही भएर यसको यता के भयो भन्दा हाम्रो नोमिनल बुझ्छौ अब यो त पहिलो क्वेशन भयो है सर स्ट्रिङ र न्युमेरिकको यस्तो भन्नु ल स्ट्रिङ भनेको नाम अक्षरमा टाइप गर्नु पर्यो भने के जस्तो नाम भनेको नेमहरु लेखेको छ नि त नेम आफै टाइप गर्ने हैन नेममा त अप्सन हुँदैन नि त नेममा हामीले राम बहादुर श्याम बहादुर लेख्नु पर्ने छ भने के आउँछ स्ट्रिङ कोडमा लेख्नु पर्ने भयो भने स्ट्रिङ नभए अरु बेला स्ट्रिङ कुरा मात्रै नाममा मात्रै हामीले स्ट्रिङ गराउँछौं नभए अथवा ओपनिङ क्वेशनहरु छन् भने स्ट्रिङ गराउँछौं नभए सधैँभरि हामीले न्युमेरिक नै गराउँछौं यस्तो डलर भनेको तिमीलाई सुन्नु त यो डेट कुरा डलर कुरा चाहिँ अहिले हामीलाई चाहिदैन है हामीले अलमोस्ट काम गरेपछि हामीले डेटसँग टाइम चाहिँ दिँदा पर्दैन डेट चाहिन्छ डेट भनेको त आर्को मिति जस्तो यहाँ हेर त सुन हेर अगाडिको यो चाहिँ गर्न सक्छु बुझ्यौ पछाडि गएर त म पेज पढ्दै 2.1 मा के लेखेको छ भन्दा परिवारको प्रकार लेखेको छ भनेको टाइप अफ फ्यामिली लेखेको छ अब यहाँ के लेख्ने यहाँ यो दर्शन गरायो कि मैले यो नेम 1 जेन्डर 1 एज 1 मेजर 1 हुँदै यो 10 वटा बनाउने त्यसपछि म आए यहाँ लेखेको छ परिवारको प्रकार लेखेको छ के लेख्ने त्यो 10 वटा फेरि 6 को पछिबाट बनाउने हो 6 को पछिबाट 10 वटा बनाउने हो है यहाँ टाइप अन्डरस्कोर मैले क्वेशन नम्बर 1 मा चाहिँ अब
क्वेसन नम्बर 1 को एउटा फोल्डर अनि होइन यसैमा जाने हो सर सर्टकै जाने हो त्यही अहिले सब काम गर्नु तल त है फेरि जस क्वेसन नम्बर सबै क्वेसनहरु चाहिँ एउटै फोल्डरमा बनाउनु है यो त धेरै राम्रो हुन्छ होला लानु हुन्छ एउटा मिस्टेक गर्नु हामी एकदमै भेटरान रिसर्चर त होइन होला होइन भर्खर सिक्न आएको सिक्ने बेलामा किन डिलेट गर्नु पर्छ सरलाई बनाऊ त्यसपछि जान्यो भने पछि डिल गर्न सिकाइदिन्छ पहिला इरेज गर्ने हो पहिला सिक्ने अनि बल्ल इरेज गर्नु अहिले सुरुमा चाहिँ त्यस्तो कम्प्रोमाइज नगर है सुरुमा यहाँ लेखेको छ टाइप अफ फ्यामिली लेखेको छ मैले के लेखेँ टाइप अन्डरस्कोर टाइप अन्डरस्कोर मैले यहाँ फ्यामिली लेखेँ अनि यहाँ दिएको छ 1 नम्बरमा 1 गल 2 मा जोइन 3 मा दिएको छ न्युक्लियर जोइन र के दिएको छ बिगर दिएको रहेछ तीनटा वर दिएको छ अप्सन है यहाँ के भयो के हो न्युमेरिक टाइप मात्रै गर्ने गयो भने स्ट्रिङ आउने हो के डेसिमल पोइन्ट हामीलाई छोड्देऊ त्यहाँ भए पनि समस्या भयो नभए पनि हाम्रो समस्या हुँदैन डेसिमल पोइन्ट हुँदैन त्यहाँ 0 बनाइदिएको हुन्छ अब यसको फुलमा मैले लेख त्यो के हो टाइप अफ फ्यामिली हजुर और तो यो अगाडिको तिम्रो सम्झना मात्रै हो यो सिरियल नम्बर अगाडि यो 2.1 2.2 खासै अर्थ हुँदैन हाम्रो चाहिँदैन अब हामीले यहाँ गएर भ्यालुजमा गएर के लेख्नु पर्यो 1 2 3 गर्नु पर्यो के 1 मा न्युक्लियर 3 मा जोइन अर्कोमा के भन्छ एक्सटेन्डेड त्यसपछि यसको यहाँ के भयो हामीले चाहिँ कसरी हो सर यहाँ भ्यालुजमा त्यो राख्ने ल राख्न मिल्छ अब एउटा म गर्छु है त्यहाँ म त्यहाँको गराए बोर्डमा है त्यो टाइप गर्नु पर्यो भने सुरुमा हाम्रो के छ सिरियल नम्बर हो के अरे बोर्डमा लेख्ने त्यहाँ के लेख्ने सिरियल नम्बर लेख्ने अर्कोमा जाने न्युमेरिक हो चाहिन्छ ल चाहिन्छ भने घरमा मिल्छ के छैन देखिए छ घरमा मिल्छ है जति भएन डेसिमल पोइन्ट चाहिन्छ चाहिन्छ भने घटाइदियो 0 बनाइदियो चाहिन्छ भने कति हो लेख यसको लेभल यहाँ लेख के लेख्ने सिरियल नम्बर भयो भ्यालु पुरा आउँछ आउँदैन नले गयो यहाँ जाऊ यहाँ छोड्देऊ लास्टमा गएर के भयो स्केल बनाइदियो ठीक छ 3 नम्बर भयो त्यसमा के छ हाम्रो बेटा होइन अहिले मिलन मिल्दै पुगेको बाबु यस्तै हो दोस्रोमा के थियो आफ्नो हेर्दा यहाँ लेख नेम यहाँ लेख्ने अनि यहाँ नेम लेख्ने हो अनि यता के गर्ने स्ट्रिङ गराउनु त्यसपछि ओके गर यहाँ जाऊ नेममा यहाँ के लेख्ने कुन के लेख्ने नेम अफ भयो भ्यालु पुरा आउँछ आउँदैन लास्टमा के गरौँ नि नोमिनल छोड्नु हुँदैन त्यसपछि के हो जेन्डर यहाँ के आउँछ न्युमेरिक नै आउँछ डेसिमल राख्ने हो होइन 0 बनाइदियो अनि यहाँ के आउटफुल है ठीक छ भ्यालुमा जाऊ भ्यालुमा गएर गरेपछि भ्यालु लेभल नि आउँछ कि 1 मा के यहाँ 1 लेख अनि यहाँ मेल लेख एड गर त्यसपछि 2 लेख यहाँ फिमेल लेख
एड गर अनि ओके गर भयो लास्ट के गर्ने यो स्किल हो र हैन सोगिन अब जेन्डर स्किल भयो एज लेख्नु एज यता गएर के भयो यसको न्युमेरिक भयो डेसिमल पोइन्ट चाहिन्छ साइन आउट गराइदेऊ के भयो उता गएर बस्छ के भयो लास्टमा अब यहाँ स्केल भयो त्यसपछि के छ यसपछि के हो BDC हो अनि यहाँ BDC लेखे अन्डरस्कोर के लेखे अन्डरस्कोर म्युनिसिपालिटी के भयो BDC और ठीक छ अनि यहाँ जाऊ हाल्छौ गएर 1 for day 1 मा BDC हजुर त्यसपछि लास्ट बियरलाई बोले जेन्डर लेख्छ है ये रिपिट गर्न मान्दैन है मान्छे जेन्डर लेख्छ फेरि पनि जेन्डर लेख्छ चाहिँ मान्दैन जेन्डर 1 लेख ल यहाँ चाहिँ के लेख जेन्डर अफ फ्यामिली लेख के है जेन्डर अफ माथि हाउस भेटको सकिएन कुरा त्यसपछि जेन्डर अफ फर्स्ट फ्यामिलीमा लेख जेन्डर अफ सेकेन्ड जेन्डर मात्र जेन्डर आयो त्यही जेन्डर अफ फर्स्ट फ्यामिलीमा देखाइ कसको लागि हो कसको लागि हो भयो यहाँ भ्यालुमा जाऊ लेख्न गएपछि यसको साइडमा एउटा सानो बक्स आउँछ के आयो 1 लेख अनि लेख्नु पर्यो जतिवटा आउँछ नेम 1 नेम 2 हुँदै जानुपर्छ निमा भनेको एउटा बच्चाको भयो त्यसरी छोरीको छोराको त्यसरी छोरीको भने लामो हुन्छ कस्तो भनेको नम्बरमा आउनु एज आउँछ सिरियल सिरियल नम्बर हाम्रो क्याटेगोरी आउँछ गाडी गरेका हो सक्छ होइन एकचोटि यसरी बनाउँदै जाने डाटा एन्ट्री गर्ने कहाँ जाने भन्दा सिरियल नम्बर आयो सिरियल नम्बर
के भयो नेम के हो नेममा चाहिँ सिरियल नम्बर रामले हेर हाम्रो नेम के आयो त नेममा जेन्डर के डाटा दियो अब टाइममा टाइम भने हाम्रो न्युमेरिक सिरियल नम्बर 1 नेम राख जेन्डर राख एज राख एडिसी राख जेन्डर फेरि जेन्डर राख जीवन चाहिँ सिरियल नम्बर हो एउटा घरको एक लाइन मात्र आउँछ जति हो कसको सिरियल नम्बर कसको हुँदैन नि 10 वटा बनाउँदा मिजर्समा स्केल स्केल मिजर्समा सेभ गर्ने बानी गरेर फेरि सेभ भएको हुँदैन नि फाइलमा गएर सेभ गर्ने नम्बरमा अब टक्क निमान आउँछ भोलि आउँदाखेरि सबैले कतिवटा बनाउन सक्छ त भेरिएबल बनाउनु बसेर लाइब्रेरी